उद्ध राइजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मे आदरणीय महानुभावहरू अहिलेको राजनीतिक तरलता जब संसद विघटन भयो विघटन समय समयसँगै धेरै कुराहरू उब्जिए कतिपय पार्टीहरू मध्यावर्ती निर्वाचनमा जानुपर्छ चुनाव हुनुपर्छ भनेर आवाज घन्काए कतिपय पार्टीका शीर्षस्थ नेताहरू कुनै पनि हालतमा संसद बिउदनुपर्छ भन्ने आवाज पनि उठाए तर ती सबै परिस्थितिको बिचबाट सर्वोच्च अदालतले संसद बिउताउने काम गर्यो त्यसपछि पनि राजनीतिक अस्थिरता टुङ्गिएको छैन अब यहाँ को सरकारमा जाने कसले नेतृत्व गर्ने भन्ने होडबाजी त्यत्तिकै कायम छ हिजो हामीले विशेष गरी जाहानीय राणा शासनसँग लड्यौँ भनेर भन्यौँ पञ्चायती व्यवस्थासँग लड्यौँ भनेर हामीले भन्यौँ राजतन्त्रका लागि हामीले लड्यौँ किनारा लगायौँ पनि भने हामीले भन्यौँ तर वास्तवमा जनताको स्तर जनताको अवस्था जिउको त्यउँ जस्ताको तस्तै छ केही काँचोले फेरिएको अवस्था छैन कहीँ कतै स्वतन्त्रता भएको भए वाक स्वतन्त्रता आम नागरिकले पाएका छन् तर यो परिस्थिति कहिलेसम्म टुङ्गिने हो कहिले स्थिर राजनीति हुने हो कहिले देश विकास र समुन्नतिमा छलाङ मार्ने हो त्यो एउटा प्रतीक्षाको घडी छ आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जसले राजा सहितको हिन्दू राज्य चाहिन्छ भनेर रा आवाज बुलन्द गर्दै आएको छ चौरानब्बे प्रतिशत हिन्दू बस्ने मुलुकमा निरपेक्षताको लेप लगाएर देशलाई वास्तवमा अनिर्णय बनाइँदैछ भन्ने आवाज घन्काउने राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप उदयसँग अहिलेको विषम परिस्थितिको सन्दर्भमा हामी अलिक गहिराइमै पुगेर छलफल गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु स्वागत छ चा। नमस्कार आराम आराम हुनुहुन्छ छु अहिले वास्तवमा प्रदीप उदय भन्ने बित्तिकै एउटा चलचित्र क्षेत्रको पनि नायक मैले त्यो तरिकाले कुरा गर्दैछु अर्कोतर्फ राजनीतिमा पनि अलि बढी नै छलाङ मारेको व्यक्ति भनेर चिनिनुहुन्छ विशेष गरी अहिलेको परिस्थिति जुन धरातलमा हामी ठ्याक्कै उभिएका छौँ नि त्यसलाई तपाईँ कसरी लिनुभएको छ खास गरी वास्तवमा राष्ट्रिय प्रजान्त्र पार्टीले जब यो संसद विघटन भयो त्यति बेला वास्तव यो संसद विघटन चाहिँ संवैधानिक रूपमा ठिक थिएन भन्ने राष्ट्रिय प्रजान्त्र पार्टीको आफ्नो धारणा छ यसलाई असंवैधानिक कदमकै रूपमा राष्ट्रिय प्रजान्त्र पार्टीले आफ्नो चाहिँ वक्तव्य मार्फत जाहेर पनि गरेको छ तथापि यो विघटन सँगसँगै विघटन जुन आधारमा भयो जसरी एउटा जनताले करिब करिब दुई तिहाई चाहिँ मत दिएको पार्टीको आपसी झगडाको कारणले यो विघटन भएको अवस्थामा त्यसपछिको संसदमा अरू पार्टीहरूको बहुमत पुग्न नसक्ने अवस्था यी अवस्थाहरूलाई मध्यनजर गर्दाखेरि अहिले जे स्थिति भइरहेछ यो सर्वोच्चले संसद स्थापना गरिसकेपछि जे अहिले परिस्थिति सिर्जना भइरहेको छ त्यसको आकलन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्यो भने अब चाहिँ ताजा जनादेशमा जानु नै उपयुक्त हुन्छ किनभने संसद स्थापना भइसकेपछि विघटनको भन्दा पनि अन्यको स्थिति विघटनको अवस्थाभन्दा पनि हराजकको स्थिति विघटनको भन्दा पनि चाहिँ जुन परिवेशमा विघटन भयो त्यो परिवेशमा अझ विकृत अवस्थाको सिर्जना हुन्छ भन्ने आकलन राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको हुनाले यो संवैधानिक हुँदाहुँदै पनि वर्तमान अवस्थामा चाहिँ ताजा जनादेशमा जानु उपयुक्त ताजा जनादेशको कुरा अहिले गरिरहँदाखेरि हिजो जब संसद विघटन भयो नि संसद तपाईँका अध्यक्षज्यूले ताजा जनादेशमा जानुपर्छ म भन्दैछु जुन बाटोमा देश हिँडिरहेको छ त्यो त असफल सिद्ध भइसक्यो हिजो हामीले हिजोदेखि यो भन्दै आइरहेका छौँ यो देश अविवाहकिहीन भयो जब राजालाई पाखा लगाइयो त्यसपछि यो देश अभिभावकविहीन भयो त्यो प्रश्न देखिएको छ नि त अहिले यो देशको अविभावकको रूपमा यो संविधानको संरक्षकको रूपमा राष्ट्रपतिलाई चाहिँ स्थापित गरियो तथापि राष्ट्रपति कुनै एउटा दलको त्यसमाथि पनि कुनै एउटा गुटको हुने सम्भावना प्रमाणित भयो नि त यो भोलि पनि हुनसक्छ त्यस कारण जुन मार्गमा हामी हिँडिराखेको छ त्यो मार्ग नै गलत हो त्यो त पुष्टि भइसक्यो प्रमाणित भइसक्यो त्यसकारण हामीले के भनेको छौँ भने राजादेखि अहिले त अब वार्ता पनि सुरु भएको छ प्रतिबन्धित हुँदाको अवस्थामा राजादेखि प्रतिबन्धित विप्लव समूहसम्म अटाउने खालको व्यवस्था चाहिँ जा अब यो मुलुकलाई चाहिन्छ भनेर चा, रा, राप्रपाले धेरै अगाडिदेखि यो कुराहरू लिँदै आएको थियो अहिले त्यही पुष्टि भइरहेको छ नि अहिले हरेक राजनीतिक चाहिँ दलहरूले त्यो बाटोमा हिँडिसकेको छ त्यस कारण राप्रपाले हिजो उठाएको जे मुद्दा हो त्यो त स्थापित भइरहेको छ नि जस्तै राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र यी जे जे हामीले मुद्दाहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएका थिए अहिले त्यो चाहिँ प्रमाणित भयो एउटा समस्या छ कि प्रदीपजी तपाईँ जे कुरा गरिराख्नु भएको छ हिजो बैसठी त्रिसठीबाट राजालाई विदाय नेपाली जनताले गरे के हो नेपाली जनताले गरे प्रश्न कुरा सुन्नुहोस् पहिला त्यो परिस्थितिबाट राजतन्त्र किनारा लगाउने काम भयो चाहे जसले गरुन् अब यो विषम परिस्थिति अहिले जब गणतान्त्रिक मुलुकमा गइसकेको अवस्था एउटा संविधान बनेर पनि तपाईँको अगाडि बढिरहेको अवस्थामा तपाईँले भने जस्तै उनी राजालाई फेरि एउटा चाहिँ तपाईँको ट्र्याकमा ल्याएर देशलाई अगाडि लान सकिन्छ भन्ने कुनै आधार देख्नुहुन्छ जस्तै तपाईँले भन्नु भने राजाले के अरे जनताले राज संस्था चाहेन त्यस कारण राजा चाहिँ राजाको बहिर्गमन भयो भनेर तपाईँले भन्दै हुनुहुन्छ नि त्यस्तै जनताले चाह्यो भने राजा आउने किन त्यो परिस्थितिको सिर्जना त हुँदैछ नि त अब किनभने यो चौध वर्षमा जसरी यो शासन व्यवस्था यो मुलुकमा चल्यो त्यसबाट त जनताले के पाए त यो हेर्ने हो भने त अहिले जनताले के भन्न थाल्यो भने योभन्दा त राजाकै व्यवस्था ठिक छ किनभने अब त प्रमाणित भयो नि त राजाले एउटा निष्पक्ष रूपमा एउटा अभिभावकको भूमिकाको रूपमा चाहिँ रहनुपर्छ भन्ने चा। जनमत त बोलियो हुँदै आयो नि त तपाईँले भनेको ठिक छ यो बैसठी त्रिसठीको आन्दोलनपछि चाहे जसले जस्तो सुकै अवस्थाबाट राजालाई चाहिँ पाखा लगाइएको होस् तर यो मुलुकमा अभिभावकको रूपमा राजाको आवश्यकता छ भन्ने कुरा त कमसेकम अहिलेको अवस्थामा हिजो राप्रपाले मात्रै उठाएको कुरा थियो तर अहिलेको अवस्थामा घर घरमा यो चर्चा त हुन थाल्यो नि त भने नआउने म तपाईँलाई भन्छु असम्भव कुरा केही पनि आएड� छैन किनभने विश्वका धेरै मुलुकमा चाहिँ यस्तो किसिमको चाहिँ इतिहास हामीले पढेका छौँ देखेका छौँ धेरै मुलुकमा राजा पाखा लगाइयो यस्तै अवस्था भएपछि फेरि जनताले राजालाई स्थापित गरेको धेरै विकसित मुलुकहरूको उदाहरण छ नि त होइन भने नेपालमा सम्भावना किन छैन त्यो सम्भावना त देखिन थाल्यो नि त तपाईँ एउटा सञ्चारकर्मीको नाताले पनि हिजो बैसठी त्रिसठीको आन्दोलन पछिको अवस्था र अहिलेको अवस्थामा के राजा फर्किने सम्भावना छैन भन्ने तपाईँ देख्नुहुन्छ अब त त्यो त जनमत हो नि मुख्य कुरा त जनताले हो नि गर्ने भनेपछि त जनमत त अहिले बन्दैछ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डा अगाडि सारेको त्यो एजेन्डा त बोली हुँदै आएको छ नि हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै चर्चा गर्थ्यो राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै चर्चा गर्थ्यो अहिले त घर घरमा किन नहुने किन राजासहितको प्रजातन्त्र नल्याउने किन यो देशमा यो देश, देश हिन्दू राष्ट्रको रूपमा पहिचानको रूपमा नराख्ने भनेर चर्चा त हुन थाल्यो नि यसरी नै हो नि आउने अब तपाईँ भनिदिनुहोस् त ठ्याक्कै भनिदिनुहोस् राजतन्त्र खोजेको कि राजा ज्ञानेन्द्र रा खोजेको हामीले राज संस्था खोजेको चरित्र बदलिए पनि फरक नपर्ने भने त हामी राज संस्था खोजेको किनभने राज संस्था भएपछि त कुनै दलको हुने भएन नि त निष्पक्ष हुन्छ नि त यो कुरा कसरी देखियो भने अहिले विगतमा जति पनि यो यो मुलुकमा शासन गर्दाखेरि आएका विकृतिहरू अराजक स्थितिहरू त त्यहीँबाट सुरु भयो नि त किन एउटा दलको मात्रै हुन पुग्यो चाहे राष्ट्रपति होस् चाहे उपरा उपराष्ट्रपति होस् कस्तो विडम्बना हेर्नुहोस् त अहिले संसद विघटन भयो जनताले दुई तिहाई दि दी, मत दिएको पार्टी विभाजनको स्थितिमा पुग्यो राष्ट्रपति विघटनको पक्षमा छ उपराष्ट्रपति विघटनको विपक्षमा छ सार्वजनिक रूपमा यसरी चाहिँ राष्ट्रपति उपराष्ट्रपति जस्तो सर्वोच्च संस्था सम्मानित संस्था एउटा दलको विभाजनमा चाहिँ मुछिएको छ यसले त भोलिका दिनमा अझ ठुलो विकृति उत्पन्न हुन सक्छ नि त त्यसकारण त अब चाहिँ राज संस्थाको आवश्यकता हुन था। थाल्यो नि त त्यो आवश्यकता हुन थाल्यो तपाईँ त्यो कुरा अहिले जोडिराख्नु भएको छ अहिलेको परिस्थितिमा राज संस्था पनि ठ्याक्कै आइहाल्ला जस्तो त देखिँदैन त्यो एकातिर छ तर वास्तवमा जुन अहिले जुन एउटा विषम परिस्थिति जसरी सिर्जना भयो नि तपाईँ ओलीजीले जसरी संसद विघटन गर्ने काम गर्नुभयो ओलीजी अहिलेको व्यवस्थाप्रति अहिलेको गणतन्त्रप्रति अहिलेको संविधानप्रति उधार थिएनन् भनेर बुझ्न सकिन्छ है त्यसरी पनि नबुझौँ त्यसरी पनि नबुझौँ त्यो एउटा के हो भनेपछि एउटाले अर्कोलाई आक्षेप लगाउने कुरा मात्रै हो उहाँले प्रतिबद्धता त धेरै चाहिँ ठाउँमा अहिले पनि भनिराख्नु भएको छ होइन म गणतन्त्रप्रति प्रतिबद्ध छु मैले अहिलेको व्यवस्थाप्रति प्रतिबद्धता छु भनेर तर उहाँहरूको आपसी झगडामा एउटाले अर्कोलाई चाहिँ लगाउने यो लान्छना यो ऊ मात्रै हो त्यतातिर हामी नजाउँ हामी त समग्र चाहिँ एउटा चाहिँ व्यवस्थाको चाहिँ कुरा गरिराखेका छौँ किनभने अहिले पछिल्लो अवस्थामा चौध वर्ष भयो गणतन्त्र आएको देशले के पायो त आज युवाहरूले देश छोड्ने चाहिँ अवस्था को तपाईँ यो अभिलेख हेर्नुभयो भने डरलाग्दो स्थितिमा छ नि त लाखौँ युवाहरू विदेशी नै बाध्य भएका छन् होइन त्यस्तै ते शिक्षा स्वास्थ्य जनताका आधारभूत कुराहरू पनि यो चौध वर्षमा के पाउनु भयो त त्यो समस्या त झन् बढ्दै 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 गयो नि त भन्दाखेरि यो गणतन्त्र आइसकेपछि मुलुकमा भ्रष्टाचारको अवस्था होइन जनताप्रति अनुत्तरदायी हुने अवस्थाको सिर्जना होइन बढ्दै गयो नि त हरेक कुरामा तपाईँको दलगत रूपमा चाहिँ विभाजन हुँदै गयो यसले चाहिँ के देखाउँछ भने यो देशमा यो मुलुकमा एउटा निष्पक्ष अभिभावकको आवश्यकता छ भन्ने कुरा त त्यहाँ प्रमाणित हुन्छ नि त त्यसकारण हामीले भनेको हामीले सुरुदेखि यो भन्दै आएका छौँ यो जुन बाटोमा हामी हिँडिरहेका छौँ चौध चो वर्षदेखि त्यो बाटो नै गलत छ चाहे ड्राइभर राम्रो होस् चाहे बाटो तपाईँ प्रदीपजी अभिभावक तपाईँको अघि अघिको भनाइ म सापट लिन चाहन्छु गुटगत रूपमा राजनीति गर्ने मान्छे राज विशेष गरी राष्ट्रपति हुनु भएन भने तपाईँ अभिव्यक्ति छ यहाँनिर यदि राष्ट्रपतिमा पनि सही छवि भएको व्यक्ति चाहिँ राखियो भने त अभिभावकत्व भूमिका निर्वाह हुन सक्छ नि त फेरि देखेन नि त जनताले त दिएको हो त जनताले गरोस् ल ठिक छ त जनतालाई जसरी राजालाई एउटा खलनायक पात्रको रूपमा एउटा चाहिँ प्रस्तुत गर्ने गरे राजनीति दलहरूले त्यो कुरालाई पत्याएर तपाईँकै शब्दमा भन्नुपर्दा रा। जनताले राजालाई पाखा लगाए नि त जनताले के पाए त भन्दा त झन अवस्था चाहिँ बिग्रिँदै गएको अवस्था जनताले पाएँ नि त त्यसकारण मैले यो भने अब एउटा कुरा तपाईँहरूलाई लाग्ने आरोप है ठ्याक्कै म त्यहाँनिर जोड्न चाहन्छु जब ओलीजी पशुपतिको दर्शन गरेर फर्काउनु भयो नारायण हित्री दरबार अगाडि चाहिँ तपाईँको ओलीजीले आम सभा गर्ने भन्दा यो मुलुकमा हिन्दू राष्ट्र घोषणा गरिँदैछ यो संविधानलाई मानिदै छैन यो अभिव्यक्ति ओलीलाई ओलीबाट आउँदैछ भन्ने चाहिँ तपाईँहरू प्रतीक्षाको घडीमा तपाईँहरू पनि त्यो कार्यक्रममा आफ्ना कार्यकर्ताहरू उभ्याउनु भयो भनेको खालको चाहिँ तपाईँमाथि आरोप छ गलत हो हेर्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीले तरसँग जोडिएका कतिपय व्यक्त गरेका अभिव्यक्तिहरू व्यक्तिगत रूपमा कसले के गरे त्यतातिरको कुरा भएन तर राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै अर्को दलले कुनै अर्को व्यक्तिले यहाँ चाहिँ हिन्दू राष्ट्र स्थापना गर्दैला अथवा यहाँ राष्ट्र संस्था पुनर्स्थापना गर्दाला भन्ने चाहिँ सोच चाहिँ राष्ट्रिय प्रसात पार्टीको छैन राष्ट्रिय प्रचार पार्टीको सोच के हो भने हामीले लिएको बाटो ठिक छ र यो ठिक बाटोमा जनता एक दिन आउँछ हाम्रो यति हो हाम्रो सोच भनेको ओलीजीले भाषण गरेर चाहिँ हिन्दू राष्ट्र स्थापना गर्दैला अथवा शेरबहादुर देवबारले हिन्दू राष्ट्र स्थापना गर्दैला अथवा प्रचण्ड त्यतातिर मलाई लाग्छ राष्ट्रिय प्रचार पार्टीको सोच छैन राष्ट्र प्रजात पार्टीको सोच एउटै के हो भने हामीले लिएको नीति हामीले लिएको सिद्धान्त हामीले लिएको बाटो ठिक छ त्यो प्रमाणित हुँदैछ त्यसकारण जनताले एक दिन यो देशमा धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्र र चाहिँ राजासहितको प्रजातन्त्रको स्थापना गर्छ भन्ने चा, हाम्रो चाहिँ बडो गजबको कुरा गर्नुहुन्छ क्या प्रदीपजी तपाईँ तपाईँ हिन्दू राष्ट्र कायम गर्ने भन्ने अभिव्यक्ति दिनुहुन्छ तपाईँहरू विगतमा चुनाव चिन्ह पनि गाई नै राख्नुभयो यथार्थ कुरा म तपाईँसँग जोड्दैछु तर आज ट्रकका ट्रक गाईहरू यो देशबाट खेदिँदाखेरि तपाईँहरू सार्वजनिक रूपमा एउटा अभिव्यक्ति विज्ञप्ति निकाल्न पनि सक्नुहुन्न होइन सायद तपाईँहरूले यो कुरा देख्नु भएको छैन होला यो रूपन्देमा हरेक हप्ता पन्ध्र दिनमा राष्ट्रिय प्रजाता पार्टीले गाई तस्करको ट्रक समातेका छौँ त्यो ट्रकलाई हामीले प्रशासनमा बुझाएका छौँ होइन तर तर विडम्बना के हो भने यो जुन गाई तस्करी छ नि यो आ, समग्र रूपमा जहाँदेखि उठाउँछन् र जहाँ लैजान्छन् त्यहाँसम्म यिनीहरूको लाइन मिलाएको चाहिँ हामीले देखेका छौँ र अब हामी तपाईँलाई तपाईँकै यो लोकप्रिय टेलिभिजन मार्फत भ भन्छु म हामी अब केही दिनमा हामीले प्रशासनमा हामीले ज्ञापन पत्र दिँदैछौँ यदि प्रशासनलाई अहिले गम्भीर रूपमा हेरेन भने हामीले त्यो तस्कर तस्कर तस्करीको लागि ल्याएका जुन गाई राखेर ल्याउने सवारी साधन हुन्छ नि ती हामीले जलाइदिने हामीले चाहिँ एउटा तपाईँले यहाँनिर दिनुभयो कुनै दिन, दिन तस्करहरूलाई समात्दाखेरि एकजना सन्त योगीजी जो गौ सेवा गर्नुहुन्छ उहाँको टिमले समात्दाखेरि एकजना गलत हुनुहुन्छ आजभन्दा यो दु, यो दुई महिनाभित्र तिनचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले त्यो ट्रक समातेर किनभने अहिले यो क्षेत्रमा गौशाला त त्यहाँ मात्रै छ नि त राष्ट्रिय प्रजातन्त्र पार्टीले समातेर त्यो ट्रकलाई चाहिँ हामीले त्यहाँ किन ट्रक किन त्यहाँ लगेको भने त्यहाँबाट गाई लाई ओह्रालिएर हामीले त्यहाँ गौशालामा पुर्याउनको लागि ट्रक हामीले त्यहाँ लगेर हामीले प्रशा हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूले प्रशासनलाई खबर गरेर चाहिँ हामीले त्यति बेला चाहिँ प्रशासनलाई बुझाएका हौँ तपाईँले जुन योगी कुरा गर्दै हुनुहुन्छ पुष्पराज पुरुषको टोलीले अस्ति भर्खरै त्यो पनि उहाँ पनि राष्ट्रिय प्रजाता पार्टीको सदस्य हुनुहुन्छ हाम्रो सनातन धर्म संस्कृति समितिको चाहिँ उहाँ राष्ट्रिय अध्यक्ष हुनुहुन्छ उहाँको टोलीले पनि आजभन्दा दस दिन अगाडि त्यो तस्करको चाहिँ गाडी समातेर हामीले फेरि प्रशासनलाई बुझाएका छौँ तर प्रशासन यसमा गम्भीर छैन यो बारेमा हामी छलफल गर्दैछौँ हामी अब प्रशासनलाई हामीले ज्ञापन पत्र दिँदैछौँ यदि प्रशासनले यसलाई गम्भीरतापूर्वक लिएन भने त्यसपछि उत्पन्न हुने कुनै पनि घटना दुर्घटनाको जिम्मेवार चाहिँ प्रशासनले हुन्छ यसलाई हामीले कडा रूपमा अगाडि बढाउँदैछौँ ठिक छ तपाईँहरूको भूमिका कस्तो खेल्नुहुन्छ त्यो पछिका दिनमा हामीले हेर्ने कुरा हो <laughs> त्यो <laughs> छँदैछ <पर देशा। laughs> <laughs> तर अहिलेको जुन परिस्थितिमा हामी अहिले जुन छलफल गरिरहेका छौँ जुन प्रसङ्ग जोडिरहेका छौँ तेइसमा संसद अधिवेशन बोलाइँदैछ अब यहाँनिर देखिने तरलता यहाँनिर देखिने जटिलता अब आउन सक्ने सम्भावित दुर्घटना के हो खास तपाईँले गरेको आकलन मैले सुरुमा मैले तपाईँलाई सुरुमै भने नि यही जटिलता आउँछ यही तरलता आउँछ यही अराजकता आउँछ यही किसिमको वातावरण सिर्जना हुन्छ भनेरै राष्ट्रिय ताजा जनादेशमा जानुपर्छ भनेको अब हेर्नु सुरु भइसकेको छ यहाँ मैले भनिरहेको छु अब त हुने भनेको संसद सांसद चाहिँ किनबेच लोभ प्रलोभनका कुराहरू कसरी आफ्नो पक्षमा चाहिँ सांसदहरूलाई ल्याउने कसरी सरकार बनाउने यो देश अस्थिर होइन अब अस्थिर अवस्थामा पुग्ने सम्भावना बढेर गएको छ अहिले पनि हामी के भन्छौँ भने ताजा जनादेश नै अब यो अहिलेको चाहिँ डिरेल भएको अवस्थालाई चाहिँ नै ट्र्याकमा ल्याउने भनेको ताजा जनादेश हो हामीले राष्ट्र प्रतिले भनेकै छौँ ठिक छ सर्वोच्च अदालतले यसलाई असंवैधानिक भनेर संवैधानिक रूपमा चाहिँ यसलाई चाहिँ एउटा संविधानको ट्र्याकमा ल्याउनको लागि सर्वोच्च अदालतले निर्णय गर्यो अहिले पनि हाम्रो सबै पार्टीहरूलाई अनुरोध के हो भने अब यो अस्थिर स्थितिमा देशलाई राख्दा देश झन् भड्कालोमा जाने भएको हुनाले संवैधानिक रूपमै अब चाहिँ हामी चाहिँ ताजा जनादेशमा जानु चाहिँ उत्तम विकल्प हो त्योभन्दा अन्यथा तरिकामा गयो भने त तपाईँले भने जस्तै यहाँ चाहिँ तरल हुने भयो यहाँ अस्थिर हुने भयो यहाँ चाहिँ अराजक हुने भयो यी सबै अवस्थाले गर्दा देश चाहिँ जुन रूपमा अगाडि बढ्नुपर्ने त्यो रूपमा अगाडि बढ्ने ठिक छ फरक धारको पार्टी भए पनि नेतृत्व नेकपा ओलीजीले गर्नुभएको छ तर ओलीजीले यो परिस्थिति गर्नुपर्ने कुरा की हो के हो तपाईँ के लाग्छ खास गरी होइन ओलीजीको मात्रै कुरा होइन सर्वप्रथम त नेकपाकै जुन नेकपाले नेकपाभित्रको जुन किचलो छ त्यो किचलो भित्रै रहनु पर्थ्यो उहाँहरू आपसै मिलाउनु पर्थ्यो किनभने जनताले यो विगतमा अस्थिर सरकार धेरै भयो अस्थिर सरकारको कारणले मुलुक अगाडि बढ्न सकेन अवस्था त्यो रह्यो भन्ने जनताले बुझेको र नेकपाले आ, यो समृद्ध नेपाल सुखी नेपालीको नारा दिए होइन ना? र उहाँहरूलाई विश्वास गरेर जनताले दुई तिहाई करिब करिब द्वितको बहुमत नेपाली जनताले दिइसकेपछि म त के भन्छु भने नेकपाले जनादेशको मतादेशको अपमान गरेको छु किनभने उहाँहरूलाई त पाँच वर्ष स्थिर सरकार चलाऊ भनेर जनताले त आदेश दिए सर, हो नि त सर् सर्वोच्च चाहिँ जनता हो भन्ने तर जनताको आदेशलाई अब अपहेलना गरेर मुलुकलाई यो स्थितिमा पुर्याएको अवस्थामा त अब त जनताले छान्न पाउनु पऱ्यो नि त होइन त्यसकारण के भनेपछि उहाँहरूले जे गर्नुभयो त्यो स्पष्ट रूपमा जनताको आदेशको चाहिँ अपहेलना गर्नु त्यस कारण ओलीजी होइन प्रचण्ड किनभने ओलीजीको मात्रै कुरा होइन नि त ओलीजीले मात्रै यो अवस्थाको सिर्जना गरे होइन नि त त्यहाँ त प्रचण्डजीले माधवजीले लगायत नेकपाभित्रको आपसी द्वन्द्व द्वन्द्व पनि देशको लागि होइन फेरि मात्रै पद र प्रतिष्ठाको लागि हो नि त कसलाई अध्यक्ष चाहियो कसलाई प्रधानमन्त्री चाहियो कसलाई कहाँ के चाहियो कसलाई कुन चाहियो कुन मान्छेलाई उहाँहरूको कसको मान्छेलाई को कुन मान्छे चाहिँ कहाँ राख्नु पऱ्यो यी सबै कुराको कारणले यो स्थितिको सिर्जना भएको हो नि त हिजो यही के अरे माधव नेपाल र प्रचण्ड समूहका व्यक्तिहरू पनि त मन्त्री परिषदमा थिए नि त यत्रो कोभिडको चाहिँ अवस्था चाहिँ देशमा आउँदाखेरि देशको स्वास्थ्यप्रति मतलब जनताको स्वास्थ्यप्रति त्यही माधव नेपाल र प्रचण्ड समूहबाट मन्त्री परिषदमा गएकाहरूले के काम गरे त अथवा देशका लागि उनीहरूले त्यति बेला लडेन नि त त्यत्रो चाहिँ तपाईँ हामी सबैले सुनेका हौँ देखेका हौँ त्यत्रो चाहिँ स्वास्थ्य सामग्रीमा भ्रष्टाचारको चाहिँ अवस्थाको सिर्जना भयो त्यति बेला उहाँहरूले त्यो आवाज उठाउनु भएन त्यति बेला त उहाँहरू लड्नु भएन सायद त्यो अवस्थामा जनताको लागि उहाँहरूले चाहिँ यो किसिमको किचलो उत्पन्न गरेको भए उहाँहरू ठिक हुन्थ्यो तर यो त दुवै पक्षले के हो भने पद र प्रतिष्ठाको लागि किचलो उत्पन्न गराउनु भयो भने त सरासर जनताप्रति धो परिणाम चाहिँ तपाईँको गुटगत राजनीतिको परिणाम चाहिँ वास्तवमा देखिन्छ भन्ने कुरा बुझ्नु पर्ने हो नि देखिएकै त्यही हो नि नत्र के को लागि ला। गुट के प्रदीपजी वास्तवमा पार्टीभित्र असाध्यै धेरै गुट मौला छ कि सायद जुनसुकै पार्टीको कुरा गरौँ यसले त्यो विडम्बना होइन यसले कुनै पनि पार्टीभित्र गुटगट अथवा टुटफुटको राजनीतिले अन्ततगत देशलाई नै हानि गर्छ त्यो हामीले पनि भोगेका छौँ हाम्रै पार्टी पनि पटक पटक फुटेको छ त्यही भएर त यसपटक हामीले नफुट्ने गरी जुटेका छौँ नि त किन मैले पटक पटक फुट्ने र जुट्ने राप्रपा प्रष्ट भाषामा हिजो पनि तपाईँ गुट बदलिरहनुहुन्थ्यो स्पष्ट बोल्नु पर्छ अब फेरि एउटै ढिक्कामा एउटै बिन्दुमा धार अलग अलग भएका तपाईँका नेताहरू त्रि त्रि अध्यक्षहरू आज एउटै बिन्दुमा बसिरहँदाखेरि यो चाहिँ वास्तवमा मेल लामो समयसम्म जाला यदि जान, जान्छ भने त्यसको आधार के भन्छ जान्छ किनभने यसपटकको पार्टीको जुन मिलन छ नि नेताहरूको चाहनाले मात्रै भएको होइन यसपटक पार्टीको मिलन कार्यकर्ताकोहरूको पनि दबावले भएको किनभने अब कार्यकर्ताले बुझे कि, कि चाहिँ नेताले फुटौँ भन्ने बित्तिकै फुट्ने नेताहरूले जुटौँ भन्ने बित्तिकै जुट्ने अवस्थामा हामी हुनुहुन्न यसले सबभन्दा बढी चाहिँ असर चाहिँ हामी कार्यकर्तालाई पर्छ भन्ने हाम्रो राप्रपा कार्यकर्ताहरूले बुझे धेरै पटकको टुट फुट जुट को कारणले हाम्रा कार्यकर्ताहरूले बुझे दोस्रो तहका नेताहरूले बुझे त्यसकारण अहिलेको साँच्चै भन्नुपर्दा अहिलेको जुट भनेको नेताहरूको चाहनाले मात्रै भएका जुट होइन अहिलेको जुट भनेको कार्यकर्ताहरूको दबाबले यो जुट भएको हो त्यसपछि त अब हामी हिन्दू राष्ट्र मान्ने पार्टी गीताको कसम खाएर नेताहरूले चाहिँ यसपटकको चाहिँ जुटाइ भएको छ त्यसकारण मैले भने एउटा कार्यकर्ताको दबावले मिल्यो अर्को का कार्यकर्ताहरूले धेरै हन्डर खाए र अर्को हामी हिन्दू राष्ट्र मान्ने दल भएको र गीताको कसम हाम्रो तिनवटा अध्यक्षले खाएको हुनाले अब चाहिँ पार्टी फुट्ने अवस्था चाहिँ होइन होइन अब अलिअलि चोइटिने भन्ने कुरा त त्यो सामान्य कुरा भइरहेको छ तर हिजोको जस्तो त्यसरी नेताले फुटम भन्ने बित्तिकै सबै कार्यकर्ता चाहिँ फुट्न छैन जुन कार्यकर्ताहरू जोडिए नि सबै राजतन्त्र सहितको चाहिँ तपाईँको प्रजातन्त्र भन्ने हो राष्ट्र हाम्रो पार्टीको त नीतिमै त्यही छ नि अहिलेको हाम्रो अन्तरिम विधानमै त्यही छ यहाँ व्यक्तिको कुरा होइन नि त पशुति शमशेदले के भन्छ प्रकाश चन्द्र लोनले के भन्छ कमल थापाले के भन्छ भन्ने कुरै होइन नि त हाम्रो त विधान बोल्ने हो नि त विधानले राजासहितको प्रजातन्त्र र चाहिँ हिन्दू राष्ट्रको कुरा गरेको छ त्यो त विधानमै लेखिएको अबको अधिवेशन तपाईँहरू धेरै टाढा पनि छैन पच्चिसदेखि अधिवेशनमा के अधिवेशन अधिवेशन कस्तो प्रभाव के कस्तो तरिकाबाट अगाडि बढ्दैछ सबभन्दा पहिला नेतृत्वको होइन होइन सबभन्दा पहिला त यो महाधिवेशनलाई भावनात्मक रूपमा एकताको अधिवेशनको रूपमा हामीले लैजान्छौँ होइन त्यसपछि त अब जसले कार्यकर्ताको होइन सदस्यहरूको मन जित्छ उसले मतको माध्यमबाट नेतृत्व प्राप्त गर्छु को भन्ने कुरा त त्यति बेला थाहा हुन्छ अहिले नै यो व्यक्ति भन्ने कुरै आउँदैन प्रदीपजी तपाईँ धेरै जसो काठमाडौँ खास गरी होइन आजकल त म मिनु भएको छ लुम्बिनी प्रदेशको राष्ट्रिय राष्ट्र होइन होइन तपाईँले अहिले अलिकति यसलाई गलत तरिकाले बुझ्नुभयो यो बिचमा कोभिडको अवस्थामा म काठमाडौँमा छु किनभने मैले कोभिडको कोभिडको बिरामी म र मैले नराम्रो स्थितिबाट मैले कोभिडलाई जितेर आएको म करिब करिब नौ दिन आइसियुमा बसेर होइन जम्मा जम्मी सोह्र दिन हस्पिटलमा बसेर म कोभिडको चाहिँ कोभिडलाई जितेर आएको त्योभन्दा अगाडि यो कोभिड चाहिँ को, को महामारी आउनुभन्दा अगाडि म यहीँ लुम यहीँ बुटोलमै थिएँ र कोभिडको यो महामारी सकेर मेरो आफ्नो स्वास्थ्य भइसकेपछि म आजकल बुटोलमै छु किनभने जिम्मेवारी पुरा गर्ने मान्छे हो म मलाई जब योभन्दा अगाडि जब लुम्बिनी प्रदेशको त्यति बेला प्रदेश नम्बर पाँचको अध्यक्ष म थियौँ एकताभन्दा अगाडि त्यति बेला मलाई लाग्छ यो प्रदेशमा राप्रपालाई एउटा स्थापित पार्टीको रूपमा स्थापना गर्नको लागि हामीले ठुलो भूमिका खेल्यौँ र त्यो रूपमा राष्ट्रिय प्रजा पार्टी अहिले यो पाँच नम्बर प्रदेशमा एउटा स्थापित पार्टीको रूपमा चाहिँ स्थापित हुँदै आइरहेको छ र अबको दिनमा अब त बल्ल त हामी अब महाधिवेशनमा जाँदैछौँ अहिले हाम्रो हरेक वडा वडामा हाम्रो वडा समितिहरू गठन भइरहेको छ नगर समितिहरू गठन भइरहेको छ क्षेत्रीय समितिहरू गठन भइरहेको छ अहिले हामी महाधिवेशनको चाहिँ पूर्व सन्ध्यामा छौँ त्यसकारण मैले रूपन्दै मात्रै होइन हामी बाह्रवटै जिल्लामा होइन हामीले हाम्रो राष्ट्रिय पार्टीको नीति सिद्धान्तलाई गाउँ गाउँ तहसम्म पुर्याएर हामीले चाहिँ हाम्रो सङ्गठन चाहिँ निर्माण गरिराखेका छौँ अहिले एउटा समस्या छ के वास्तवमा यद्यपि कमलजी पनि हिजो नेतृत्वमै बसेर वास्तवमा काम गर्नुभएको नेपालमा के देखिन्छ भन्दाखेरि जब पार्टीहरू सानो आकारमा हुन्छन् नि सत्तामा नजाँदासम्म चिल्ला र चिप्ला कुरा बडो गतिला गर्छन् कि यस्तो संस्कार यस्तो रोग विकास भइरहेछ सत्तामा पुगिसकेपछि क्रियाकलाप कहिले बदलिएन उही तरिका उही तौर उही संस्कार उही रीतिरिवाजसँगै उनीहरू अगाडि बढेको देखिन्छ खास गरी पहिला केहीमा त्यो केहीमा त्यो प्रविधिहरू छ होइन नभएको म भन्दिनँ तर राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सरकारमा जाँदाखेरि हुन हामी कहिले पनि नेतृत्वमा त हामी गएका छैनौँ यो पछिल्लो अवस्थामा हामी एउटा सहायक भूमिकामा गएका छौँ सहायक भूमिकामा जाँदाखेरि धेरै कुराहरू आफूले चाहे जस्तो हुँदैन होइन तथापि राष्ट्रिय प्रजा पार्टी र राष्ट्रिय प्राध्यात पार्टीका नेताहरू जो सरकारमा गए मलाई लाग्छ कोही पनि बदनाम भएका छैनन् होइन सबैले एउटा राष्ट्रको लागि अथवा विकासका कुराहरूमा आफ्नो भूमिका चाहिँ राम्रोसँग निर्वाह गरेको छ तथापि मैले अघि सुरुमै भने नि जनताले अहिले दुई त करिबको बहुमत दिएको के भने हिजोको अस्थिर स्थितिले गर्दाखेरि नै त्यो दिए हो नि त वास्तवमा त्यति बेला अस्थिर देश यो पछिल्लो अवस्थामा यो चौहत्तरको चुनावभन्दा अगाडि त देश त अस्थिरै थियो नि सरकार त अस्थिरै थियो नि त्यस कारण सोचे जस्तो तपाईँले भन्नु तपाईँले जुन देख्नुभयो त्यो सोचे जस्तो चाहिँ पक्कै पनि हाम्रा पार्टीका नेताहरूले पनि गर्न नसके हो हामी अब निचोडमा जाउँ निचोडमा वास्तवमा यस्तो बिन्दुमा हामी उभिएका छौँ देश कतातिर जान्छ भन्ने एउटा बडो आशंका आम नागरिकमा अहिले देखिएको छ सत्ता परिवर्तन हुन्छ नेतृत्व परिवर्तन हुन्छन् उनीहरूको जीवनस्तर उकासिन्छ तर आम नागरिकको स्तर जस्ताको तस्तै रहन्छ विधि पद्धति बदल्लान् तर उनीहरूको जीवनस्तर उकास्ने काम कुनै पनि नेतृत्ववर्गले गर्न सकेनन् निचोडमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहोस् यो विडम्बना हो हेर्नुहोस् मैले सुन भने हाम्रो मुलुककै विडम्बना के हो भने जनताको नाममा शासन गर्ने तर सन् सधैँ जनतालाई दुःख दिने यो यो विडम्बना छ यो यो बारेमा नेपालमा कस्तो रह्यो भने हरेक नागरिक दलसँग सम्बन्ध छन् होइन चार वर्षसम्म गाली गर्ने पाँच वर्षमा गएर फेरि त्यही दललाई मत दिने यो जनतामा पनि कमजोरी छ नि त हो यो कमजोरी चाहिँ जनताले हटाउनु पऱ्यो जनताले कुनै पार्टीको म बदुवा मजदुर हो भन्ने मनमा मस्तिष्कमा जबसम्म राख्छ त्यो स्थिति आउँछ जनता त कस कुनै पनि पार्टीको मधुवा मधु त होइन नि यदि पार्टी पार्टीले गलत गर्छ भने त्यो पार्टीलाई पाखा लगाउने अवस्थाको सिर्जना जनताले गर्नु पऱ्यो त्यो गर्यो भने मलाई लाग्छ भोलिका दिनमा जो सत्तामा जान्छ नि उसले ऊ सोध्न बाध्य हुन्छ मैले यदि अहिले जनताको लागि काम गरेन भने अर्को पटक मलाई जनताले फाल्छ भन्ने उसलाई पनि सोध्न बाध्य हुन्छ त्यो अवस्थामा मात्रै मलाई लाग्छ जे हामीले सोचेको छ त्यो हुन्छ तर जनताले गाली गर्ने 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 यो नेताले यसो गर्यो यो पार्टीले यसो गर्यो त्यो नेताले यसो गर्यो त्यो पार्टीले यसो गर्यो भन्ने तर मत दिने बेलामा फेरि त्यही व्यक्ति त्यही पार्टीलाई दिने जुन परिपाटी छ नि त्यो परिपाटीबाट पनि जनता बाहिर आउनु पऱ्यो त्यो गर्यो भने मलाई लाग्छ देश स्वतः बन्छ नेताहरू पनि सुध्रिन्छन् महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु यहाँले पनि मेरो आफ्नो विचार राख्ने समय दिनुभयो बुद्ध टेलिभिजन तपाईँ लगायत सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले पछिल्लो राजनीतिक अवस्थाको सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणालाई उठान गऱ्यौँ आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप उदय उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै म पनि आज चाहन्छु नमस्कार